नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको यो सन्दर्भहरूमा, यी श्रृङ्खलाहरूमा हामी विशेषतः मुलुकमा भइगरेका विविध मुद्दामा चाहिँ केन्द्रित बनिरहेका छौँ। आजको यस सेरोफेरोमा पनि हामी सरकारको पछिल्लो काम गराई के साँच्चै नै नेपाली जनताले त्यत्रो त्याग र बलिदानीपूर्वक ल्याएको लोकतन्त्र, सङ्घीयता, गणतन्त्रको मर्म यही हो त? अझ यहाँसम्म कुरा पुगिसकेको छ। नेपालको संविधान मात्रै हो है, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पनि होइन, हाम्रो नेपालको संविधान मात्रै हो, हुन पनि हो। पञ्चायतकालको बेलामा पनि पञ्चायतको संविधान अथवा चाहिँ बहुदलको संविधान भनेर भन्दा पनि नेपालकै संविधान थियो। यही मर्म के हो त आखिर? नेपाली जनताको सधैँ नै यस्तै किसिमको चाहिँ भुमरीमा हामी फँसी नै रहने अथवा चाहिँ योदेखि माथि हामी उठ्ने, यस्तै विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ विश्लेषक अनिल योगी। स्वागत छ यहाँलाई। धन्यवाद। यो रिसर्च गर्दाखेरि जहिले पनि के भनिन्छ भने सबभन्दा पहिला ग्लोब होइन, ग्लोबल कुरा, त्यसपछि पेरिफेरी, अनि त्यसपछि कोरमा आउनुपर्छ भन्छ। आज त्यही सिद्धान्तमा चाहिँ टेकेर हामी अलिकति ग्लोबको कुरा गरौँ, अमेरिकातिर जाउँ। यति बेला चाहिँ अमेरिकामा चुनाव सकिसके पश्चात, निर्वाचन भइसके पश्चात चाहिँ एउटा मतगणनाको क्रम चलिरहेको थियो। त्यो क्रम भङ्ग भएको छ, रोकिएको छ मतगणना। यद्यपि ट्रम्प अथवा बाइडेन यो बिचमा चाहिँ नेपालीहरू पनि अछुतो रहन भने सकेको छैन। लोकतान्त्रिक देश, आफूलाई शक्तिशाली भन्ने देश, उसले भनेपछि हरेक चिज हुने देश होइन। कसरी हेर्ने यो निर्वाचनलाई अथवा यो मतगणनालाई, यो बाइडेन अथवा चाहिँ ट्रम्पको चाहिँ बिचको कम्पिटिसनलाई? धन्यवाद रोहनजी। यो प्रजातान्त्रिक एउटा राज्य व्यवस्थामा यस्ता खालका कुराहरूलाई धेरै नेगेटिभ कोणबाट पनि हेर्नु उपयुक्त त हुँदैन। तर जुन ढङ्गको विवाद देखियो त्यहाँ, यसले चाहिँ एउटा सन्देश के जाँदैछ भने संसारभरि प्रजातन्त्रको आफूलाई सर्वश्रेष्ठ विधाता ठान्ने अथवा प्रजातन्त्रको मसिहा ठान्ने, प्रजातन्त्र बेगरको विश्व मानव समुदाय, विश्वका राष्ट्रहरूको परिकल्पना गर्न हुँदैन भन्ने कोणबाट जसरी अमेरिकनहरूले, अमेरिकी गभर्मेन्टले अथवा त्यहाँका चाहिँ राजनीतिज्ञहरूले जसरी आफूलाई विश्व राजनीतिक रङ्गमञ्चमा प्रस्तुत गर्छन्, त यो रवैयाले त उनीहरू स्वयं पनि प्रजातान्त्रिक प्रणालीप्रति, पद्धतिप्रति, त्यसका आधारभूत सिद्धान्त र नम्सहरूप्रति पनि उनीहरू इमान्दार रहेनछन् भन्ने देखियो नि त। निर्णय जनताको निर्णय नमान्ने भने, न्यायालय गुहार्न जाने भने के त भने हाम्रोमा र उनीहरूकोमा के फरक हो त? त्यही त। हामी त भर्खर अभ्यास गर्दैछौँ भन्दैछौँ, 70 वर्षदेखि अभ्यास गर्दैछौँ हामी चाहिँ होइन। अब उनीहरूको त 200-300 वर्षदेखि उनीहरू त्यो व्यवस्थालाई अवलम्बन गरिरहेका छन्। त किन त्यो चरित्र, त्यो प्रवृत्ति देखियो त भन्दा, व्यवस्था महत्त्वपूर्ण कुरा होइन, त्यो शासकको प्रवृत्ति कस्तो छ, त्यसको चरित्र कस्तो छ, मान्छे न हो त्यो। कुनै पनि व्यवस्थालाई व्यवस्था जस्तो बनाउने त फेरि मान्छेले हो। व्यवस्था त अमूर्त कुरा हो नि होइन। त अमेरिकनहरूले चाहिँ प्रजातन्त्रलाई चाहिँ सर्वोत्कृष्ट व्यवस्था भने, सारा विश्वमा चाहिँ त्यो व्यवस्था का पक्षमा उनीहरूले लबिङ पनि गरे। चाहे त्यो जुनसुकै माध्यमबाट होस्, चाहे मानव अधिकारको माध्यमबाट भन्नुहोस्, चाहे प्रेस स्वतन्त्रताको माध्यमबाट भन्नुहोस्, चाहे मौलिक अधिकारका प्रश्नहरूका बारेमा भन्नुहोस्, हो त्यो कहीँ न कहीँ केही समस्याहरू हुँदा हुन् र उनीहरूले आफ्नो चाहिँ मतलब आफ्नो भूमिका खोज्न उनीहरूले चाहिँ सफल भए। हजुर। तर स्वयं अमेरिकनहरू कति प्रजातान्त्रिक छन् त भन्ने प्रश्न त उठ्यो नि त। यो अहिलेको चाहिँ यो उहाँहरूको जुन इलेक्सनप्रतिको जुन विमति छ ट्रम्पको, यसले त त्यो देखायो। त्यसो भए उनीहरूले व्यवस्था आफैमा कुनै गलत र कुनै सही भन्ने हुँदैन। शासकको प्रवृत्ति गलत भयो भने व्यवस्था जस्तोसुकै व्यवस्था पनि त्यो गलत हुन्छ, फ्लपै हुन्छ। व्यक्ति असल भयो, शासक असल भयो भने त्यसले आफ्नो दुनियाँ अथवा विश्व दुनियाँका बिचमा आफूलाई उभ्याउँदाखेरि नैतिकवान भएर
राजनीतिक सिद्धान्त र एउटा चरित्रका आधारमा त्यो उभियो भने त्यसले जस्तोसुकै निर्णयलाई त्यसले मान्छ। अनिल सर, एउटा कुरा नि हामीले अमेरिकाको रेफरेन्स लिइरहँदाखेरि होइन, अमेरिकाको रेफरेन्समा विगत र वर्तमानलाई नै हेर्ने हो भनेदेखि त्यो हिस्ट्रीलाई नै हेर्ने हो र त्यस्तै गरेर चाहिँ ग्लोबल पोलिटिक्सको कुरा गर्ने र नेपाली पोलिटिक्सको कुरा गर्ने हो भनेदेखि हामी अहिले पनि त्यही भन्छौँ। नेपालकै पोलिटिक्सको सन्दर्भमा कुरा गरिरहँदाखेरि पनि विगतमा यस्तो हुन्थ्यो, यस्तो थियो, यस्तो चरित्रवान थिए, आज छैन भन्ने किसिमका चाहिँ कुराहरू गर्छौँ। अहिले अमेरिकाको पोलिटिक्स हेर्दा पनि हामी त्यस्तै रेफरेन्सहरू पाउँछौँ। यो पोलिटिक्स कतातिर गइरहेको छ? यो राजनीति के साँच्चै यही हो अथवा चाहिँ 21औं शताब्दीमा आइसक्दाखेरि त्यो राजनीतिको परिभाषा पनि चेन्ज भएको छ? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न यो। केही आजसम्म यस्तो प्रश्न सायद गरिएको छैन र यसको उत्तर पनि खोजिएको छैन। मलाई लाग्छ यो कोभिडको जब चाहिँ चीनबाट यो सुरु भयो त्यसपछि यो बढी चाहिँ विश्वव्यापीकरण यसले एउटा आतङ्कको रूपमा जसरी चाहिँ सामाजिक सञ्जालमा र सञ्चार माध्यममा यो उठ्यो यो विषय, इटलीको विषय, स्वास्थ्य क्षेत्रका हिसाबले इटली चाहिँ अत्यन्तै मजबुत राष्ट्र हो भनिन्छ। तर त्यही राष्ट्रमा यस्तो देखियो कि ती मान्छेका लास त्यो डोजरले चाहिँ खनेर चाहिँ खाल्डोमा पुर्ने, सामूहिक रूपमा सामूहिक दाह संस्कार गर्ने भिडियोहरू आए। त्यसले विश्वव्यापी रूपमा एउटा नकारात्मक सन्देश गयो। महामारी, रोग व्याधि त्यो त आज आएको होइन नि त, यो त मानव इतिहासमा पटक पटक आए नि यस्ता महामारीहरू। हजुर। त विश्वका शासकहरूको शासन शैली, सुन्ने शैली, समस्यालाई अध्ययन गर्ने शैली र समाधानका उपायहरू खोज्ने शैलीमा त विश्व राजनीतिक व्यवस्था असफल भयो नि। अमेरिकाले समेत चाहिँ अमेरिका नम्बर 1मा छ। त्यसो भएको हुनाले यो विश्व व्यवस्था नै असफल भयो, असफल हुँदैछ। त्यसो भएको हुनाले हजुरले भन्नुभएको चाहिँ राजनीतिक परिभाषा पनि बदलिन खोजिया हो भन्ने जुन प्रश्न छ, यो अत्यन्तै स्वाभाविक प्रश्न छ र अब नयाँ तरिकाको राजनीतिक तौर तरिका, राजनीतिक अभ्यास त्यो कुनै पनि राष्ट्रको नागरिकले आफ्नो तरिकाले गर्नुपर्छ। अब कसैले लादेको व्यवस्था भन्दा पनि कसैले चाहिँ कुनै युगमा कुनै जमानामा चाहिँ प्रतिपादन गरेको सिद्धान्तको कुरा भन्दा पनि कुनै पनि राष्ट्रको राष्ट्रिय आवश्यकता चाहिँ के हो, त्यसका आधारमा राजनीतिक दृष्टिकोण तयार गर्ने र आफ्नो देशको जनतालाई एउटा राजनीतिक विचारको, चिन्तनको, चरित्रको स्रोत बनाउने अभ्यास अब सुरु हुन्छ। कुनै एउटा धार, कुनै एउटा बात, कुनै एउटा सिद्धान्त भन्दा पनि अहिलेको कन्टेम्पोरेरी सोसाइटीले के मागेको छ भन्ने चाहिँ विचारमा चाहिँ जान्छ। त्यसका आधारमा राजनीतिक दृष्टिकोण बन्छ अब, र त्यो बनाउनु पनि पर्छ। तर त्यो भन्ने कुरा त व्यवस्था पटक पटक परिवर्तनको सङ्केत पनि त होला नि त। र व्यवस्था पटक पटक परिवर्तन भइरह्यो भनेदेखि फेरि त्यसले पनि त एउटा स्टेबिलिटी नदेला। त्यो यस्तो हुन्छ हजुरको, पटक पटक व्यवस्था परिवर्तन। रेफरेन्स अलिकति नेपालकै रेफरेन्समा कुरा गरौँ न। कुनै बेला पञ्चायत राम्रो थियो, पञ्चायतै चाहिन्थ्यो, कुनै बेला बहुदल माग्यो, त्यसपछि आएर फेरि चाहिँ शाही शासनै भयो, त्यसपछि आएर चाहिँ अब अहिले गणतन्त्र भन्यौँ होइन। पटक पटक व्यवस्था परिवर्तन हुँदाखेरि चाहिँ पटक पटक जनताले मागेकै भनेर चाहिँ डेफिनेसन दिइएको थियो होइन हाम्रो राजनीतिमा। पटक पटक व्यवस्था परिवर्तन हुँदाखेरि पटक पटक नै हामीले हाम्रो नियति के बन्यो त भनेर पनि अहिले त जगजायर छ नि। भनेपछि यो कुरालाई अलिकति हेर्दाखेरि चाहिँ त्यो कन्ट्राडिक्टरी डेफिनेसन पो भयो कि भन्ने कुरा पनि होइन। त्यो पनि त्यो नकार्ने प्रश्न होइन। सवाल के हो भने व्यवस्था गतिलो भए त जाँदै जाँदैन नि। शासकले विवेक प्रयोग गरेर आफ्नो राष्ट्र र आफ्नो दुनियाँलाई चाहिँ केन्द्रमा राखेर शासन गर्यो भने त्यो शासक जाँदै जाँदैन नि। त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो होइन। जसले शासन गर्नका निमित्त आफूलाई अगाडि उभ्याउँछ अथवा शासकको रूपमा जसलाई दुनियाँले मान्नुपर्ने हुन्छ र दुनियाँको त अपेक्षा हुन्छ नि। त्यो कुनै जङ्गलको कुनै त्यो शासक त होइन, मान्छेमाथि शासन गर्ने नै हो। त मान्छेमाथि शासन गर्नलाई त मानिसका आवश्यकताहरू के हुन्
उसको अपेक्षा चाहिँ के हो त्यो राष्ट्रबाट, अथवा स्वयं शासकलाई त्यो अनुभूति हुनु पऱ्यो कि मबाट मेरो देशले, मेरो देशको जनताले के अपेक्षा गरिरहेछ, त्यो कुरा मैले दिएन भने म चाहिँ जान्छु, मेरो अन्त्यको दिन आउँछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। नेपालकै सन्दर्भमा राणाहरूले निर्माण चाहिँ गरेका हुन् नि, तर जनताका लागि कसको लागि गर्यो भन्ने प्रश्न हैन, जनताका लागि त उनीहरूले जनतालाई त खुस बनाएर राख्न सकेन नि। 104 वर्ष त डन्डा हानेर चलाए, भागे नि त हैन, भाग्नु पर्यो। आज त राणा कहीँ छन्, दुनियाँमा छैन। त त्यस्तै तपाईँले भनेको जस्तो पञ्चायत आयो, पञ्चायतले केही नयाँ कुराहरू, केही विकासका पूर्वाधारहरू पनि निर्माण गर्यो, त फेरि पनि उसले जनतासँग आफूलाई जोडेन, मुठीभर मान्छेहरूलाई लिएर हिँड्यो, फेरि उसको विरुद्धमा बोल्न नपाउने अथवा बोल्न नपाउने यावत ती कुराहरू पनि, बोल्न नपाउने, खानापिना दाना पानी सारा कुरा व्यवस्था गरिदिएपछि त नबोले पनि मान्छ नि त जनताले। सारा कुरा राज्यले व्यवस्था गरिदिएको छ, शासकले व्यवस्था गरिदिएको छ, किन बोलिराख्नु पर्यो त अनावश्यक भन्ने प्रश्न पनि हुन्थ्यो होला। व्यवस्था पनि केही नगरिदिने अनि त्यत्तिकै मान्नुपर्ने हुन्छ त कसैलाई? आजको युगमा दुनियाँले मान्छ त मान्दैन। पञ्चायत पनि गयो हैन, त फेरि के आयो, त अहिले यिनीहरूलाई किन चाहिँ जनताले विरोध गरिरहेछ? यिनले हिजो के भनेको थियो त्यो त गरेन, त्यो कारणले यिनीहरूको पनि अन्त्यको दिन आयो। त्यसो भएर व्यवस्था होइन यो, र व्यवस्था ल्याएको पनि होइन, लादिएको, यो लादिएको व्यवस्था हो। यो विदेशीहरूसँग, खुफिया एजेन्सीहरूसँग चाहिँ अवैध सम्बन्ध राखेर नेपालका नेताहरूले 7 सालदेखि अहिलेसम्म, 7 सालमा पनि त त्रिभुवन चाहिँ राजा त्रिभुवन दिल्ली गएर गुहार मागेरै राणाहरू हटाएको हो नि हैन। पछिल्लो समयमा के अरे दलका नेताहरू 12 बुँदे सहमति गर्दै अहिलेको राजालाई बाहिर पारे हो नि, राजतन्त्रको अन्त्य गरे हो नि। त्यो पटक पटक गुहार माग्ने भयो नि त यिनीहरूले। त त्यसमा सबै भित्री रूपमा देखिने नदेखिने गरिकन छिमेकीले गर्ने हो हाम्रो। तर भन्नको लागि त जनताकै कारणले गर्दाखेरि अब यो 62-63 को आन्दोलनदेखि लिएर एउटा चाहिँ माओवादी मेन स्ट्रिममा आउनेदेखि लिएर हरेक कुरा त जनताकै लागि, जनताले नै रुचाएको कारणले गर्दा। यदि जनताले नरुचाएको भएदेखि त नेकपालाई यत्रो म्यासिभ भोट पनि दिँदैन थियो होला भनेपछि त्यो कुरा चाहिँ कसरी लिङ्क भयो? अनि जनता कहिले पनि कस्तो हुन्छ भने जनता आशावादी हुन्छ र जनता अत्यन्तै असीमित स्वार्थी हुन्छ। जनताको आफ्नो सिद्धान्त हुँदैन, त्यो सिद्धान्त भयो भने त्यो काम चलाउ हुन्छ। उसले आफ्नो स्वार्थका निमित्त कसैले स्वार्थ सिद्ध गरिदिन्छु भन्यो भने त्यसको पछाडि हिँड्छ। माओवादीको पछाडि बन्दुक बोकेर आफ्नो राज्यका विरुद्धमा हिँडे नि नेपालीहरू, किनभने स्वार्थ सिद्ध हुन्छ कि भनेर हो नि। त त्यो स्वार्थ सिद्ध नभएपछि अहिले ती हिजोको बन्दुक बोक्नेहरू अहिले बाबुराम प्रचण्ड भेटेपछि सिद्ध्याउँछु भन्दैछन् हैन, सुरक्षा थ्रेट छ उनीहरूलाई भनिन्छ। भने कस्तो भने जनताका अपेक्षा र आकाङ्क्षाहरूलाई चाहिँ अस्वाभाविक रूपले बढाइदिने, त शासन सत्तामा आएपछि त्यो कुरा बिर्सिने। संघीयता जनताको अपेक्षा होइन र त्यो त होइन। त्यस्तै गरेर चाहिँ यो धर्मनिरपेक्षता भए होइन, त्यस्तै गरेर चाहिँ गणतन्त्र जनताको अपेक्षा होइन र हो नि त होइन। अहिले चाहिँ उहाँहरूले गरेका कर्मलाई हेर्ने हो भने यो केन्द्रीकृत सत्ता जसरी हाबी हुँदैछ त्यो संघीयताको के अर्थ हो र? एउटा कुरा। अर्को कुरा, नेपालको संघीयताको मोडेल नै यो चाहिँ यो विखण्डनका लागि ल्याइएको मोडेल हो। यो राज्यलाई विखण्डन गर्नका लागि संघीयता भनेको यो मेरो विचार होइन, यो अरू सङ्घीय राज्य जहाँ छन्, अमेरिकामा भन्नुहोस्, यो विखण्डनको परिभाषा चाहिँ के हो? के को आधारमा चाहिँ विखण्डन गर्न ल्याइएको भनेर भन्नु? यो चाहिँ म अरू राष्ट्रको बारेमा म उदाहरण दिएर भन्दिनँ, त्यो आवश्यक पनि छैन। हाम्रो मुलुककै सङ्घीयता चाहिँ को अर्थ अथवा त्यसको औचित्य त्यति बेला पुष्टि हुन्थ्यो जति बेला हाम्रो राष्ट्रको पपुलेसन पनि असीमित भइदिएको भए र केन्द्रीय सत्ताले चाहिँ डेलिभरी गर्न नसक्ने भइदिएको भए र जस्तै जिल्ला, अञ्चल, क्षेत्र, विकास क्षेत्र के थिए नि, 14 अञ्चल थिए, 75 जिल्ला थिए, 5 विकास क्षेत्र थिए। तर मोडल त उस्तै हो नि त, त्यति बेला 5 विकास क्षेत्रको र अहिलेको चाहिँ 7 प्रदेशको त मोडल त उस्तै हो नि त। मात्रै के भने अलिकति जनतालाई थप सहजता प्रदान गर्नको लागि 2टा प्रोभिन्स थपियो। हिजो पनि थियो सहजता, त्यो हामीले
कति बुझ्यौँ कति बुझेनौँ त्यो आफ्नो ठाउँमा छ। किनकि हिजो सिडिओ थियो, अहिले पनि सिडिओ छ नि, जिल्ला छ, अहिले पनि जिल्ला छ नि। अब त्यो सङ्घीय सरकार चाहिँ यो हावाधारी राउतेहरूको सरकार जस्तो भयो क्या। तपाईँको संरचनामाथि थप संरचना खडा गरे त्यो पार्टीका नेताहरूले, आफ्ना पार्टीका कार्यकर्ताहरूले व्यवस्थापन गर्न सङ्घीयतामा गए। यिनीहरूले आफ्नो स्वार्थका लागि गए। त यिनीहरूलाई सङ्घीयतामा चाहिँ लैजानका निमित्त त विदेशी राजदूतहरू, युरोपियन युनियनहरू त निकै लागि परेका थिए। यति राज्य बनाऊ, सङ्घीय राज्य बनाऊ, 11 बनाऊ, 13 बनाऊ, 14 बनाऊ, कति भन्दै हिँडेका थिए। घर घरमा धाए नि त उनीहरूले। त यो राष्ट्रलाई कुन विधि र व्यवस्थामा लैजाने भन्ने कुरामा विदेशीलाई त्यति चासो किन? यिनीहरूले जानुपर्ने चाहिँ किन? समस्या चाहिँ सङ्घीयतामा नगएको हुनाले यो राष्ट्र समस्यामा परेको हो, अथवा नेपाली जनताले सङ्घीयतामा नगएको हुनाले चाहिँ यो नारकीय जीवन बाँच्नु परेको थियो भने त सङ्घीयतामा गएको पनि त 3 वर्ष 4 वर्ष सङ्घीय संविधान लागू गरे भयो त। के स्वर्ग भयो त नेपाली जनतालाई? त त्यो त नीतिगत रूपमा त फेरि त्यसको लागि त अलिकति समय त लिन्छ नि त। सिम्पटम देखिनुपर्छ क्या तपाईँको। यो सङ्घीयतामा गएपछि धेरै कुराहरू भयो, यो नभए पनि यो कुराहरू भयो भनेर 1 2 3 भन्ने कुरा चाहिँ के? त्यो सारा चाहिँ सङ्घीय सरकारको नाममा भ्रष्टाचार छ। केन्द्रको भ्रष्टाचार, सिंहदरबारको भ्रष्टाचार चाहिँ तल संस्थागत भयो है। ती डोजरले लगाएर त्यो डाँडा काँडा फोडेर चाहिँ त्यो ठेकेदारहरूले चाहिँ पुरा देशलाई नै पुरा रसातलमा पुगाइदिए। भ्रष्टाचार त पुरानो व्यवस्था हुँदाखेरि पनि त नभएको त होइन नि। त पुरानो भ्रष्टाचारकै कुरा गरौँ अथवा चाहिँ विकास निर्माण रोकिएको कुरा गरौँ अथवा चाहिँ त्यस्तै गरेर चाहिँ धर्मकै कुरा गरौँ होइन, त्यस्तै गरेर चाहिँ ठुला भनौँदा जातहरूले चाहिँ साना भनौँदा भनेर चाहिँ जुन त्यो परिभाषा गरिएको छ, थिचोमिचोको कुराहरू भए, यो त त्यति बेला पनि थिए, नभएको त होइनन्। भनेपछि त्यही कुरालाई डिकन्स्ट्रक्ट गर्नको लागि, त्यही कुरालाई फुल स्टप गर्नको लागि त आज चाहिँ हामी यो मोडलमा चाहिँ अगाडि आयौँ त। अनि हिजो भएन भनेर यो व्यवस्था ल्याएको हो नि त किन नगरे त? परिवर्तन त बिस्तारै आउँछ भने हिजो चाहिँ कसैलाई बाधक भन्थे, यिनले राजालाई बाधक भन्थे। आज त राजा त छैन नि त, को बाधक त? प्रश्न त्यो हो क्या। तपाईँको होइन कर्मश हुँदै 30 वर्ष भयो। के हो कर्मश भने? 30 वर्ष एउटै नेता एउटै पार्टीलाई 30 वर्षसम्म परीक्षण गर्दा पनि अझ पनि कर्मश हुँदै गर्छ भन्ने भने त हामीसँग त बोल देशै हुँदैन। के को कर्मश हुने? अब त्यहाँ पुगाइदिए क्या नेपालका नेताहरूले। यो कुरा चाहिँ हामीले आम नेपाली जनतालाई स्पष्ट रूपमा भन्नुपर्छ। मैले अघि पनि भने तपाईँलाई, सङ्घीयतामा मुलुकलाई लैजाने कुराप्रतिको हाम्रो आपत्ति होइन, त जनताले चाहिँ के पायो भन्ने प्रश्नमा हाम्रो आपत्ति हो। जनताले केही नपाएपछि त यो व्यवस्था चाहिँ यो राज्य विखण्डन गर्नका निमित्त ल्याएको भन्ने हामीले गर्दै आएको तर्क चाहिँ बलियो हुँदैछ नि त अहिले। किनभने त्यसले त केही पनि दिएन। आज जताततै अस्ति 5 नम्बरमा हामीले देख्यौँ त्यहाँ कुर्सी हानाहान। यहाँ सिंहदरबारको चाहिँ कुर्सी हानाहान त त्यहाँ सर्यो नि त। गणतन्त्र आउनुभन्दा अगाडि अथवा पुरानो राज्य व्यवस्था हुँदाखेरि के साँच्चै नै मुलुक चाहिँ बलियो थियो त? त्यो बलि त होइन होला नि। बलियो नभएकै हुनाले बलियो बनाउन ल्याएको हो नि त। हिजोको भन्दा कमजोर भयो कि बलियो हो, यो विषयमा समीक्षा गर्न भनौँ न हामी आम नेपालीलाई। हिजो जुन अवस्थामा थियो देश होइन, जुन यो देशको राष्ट्रियताको चाहिँ एउटा अवस्था जुन थियो, अथवा सामाजिक एकता, सामाजिक सद्भाव, एक नेपाली अर्को नेपालीको प्रति तर्सित नहुनुपर्ने, कोही पनि नेपाली यो नेपाली भूगोलभित्र कहीँ पनि गएर बसोबास गर्न पाउने, जमिन खरिद गर्न पाउने भनेर भनियो नि त। आज चाहिँ कसले चाहिँ थिचोमिचोबाट कुन जाति कुन समुदाय मुक्ति पायो त? कसले? मैले पाएँ भनोस् न त कसैले? त जनता त तडपिरहेको छ त अहिले। बोल्न त पाएका छन् नि। अब खान केही पनि नपाइने, देश भएको महसुस गर्न नपाइने, अरूका देशमा कमाएर हुनु जानुपर्ने, अनि बोल्न मात्रै पाएपछि पुग्छ भने त हाम्रो भन्नु के छ र? मेरो भन्नु केही छैन त्यसमा। बोल्नु पाए पुग्छ भन्छन् भने नेपालीले, ठिक छ बोलिराख्नुहोस्, गाली गर्नुहोस्। त्यति बेला बोल्नको लागि पनि सकस थियो। आज कमसेकम बोल्न त पाएका छन्। त्यति बेला चाहिँ थिचोमिचो बढी हुन्थ्यो, आफू थिचिएको छु पिल्सिएको छु भनेर पनि भन्न पाइँदैन थियो। आज त्यो भन्न पाएको छ, खुलेर आफ्नो अधिकारको कुरा गर्न पाएको छ, आफ्नो अधिकार रक्षाको कुरा गर्न पाएको छ। त्यो परिवर्तन होइन। होइन, परिवर्तन कतिपय स्वाभाविक परिवर्तनहरूलाई आत्मसात गर्नुपर्छ। आजको विकसित विश्वमा हामीले जनताका अपेक्षाहरूलाई, जनताले उपभोग गरिरहेका अवसरहरूलाई
अथवा त्यही हामीले निर्माण नगरेका भए पनि विश्वले निर्माण गरेका साधन स्रोतहरू हामी उपयोग गर्न सक्ने भए छौँ नि, त त्यो त गर्ने कुरा हाम्रो अधिकारको कुरा भयो होइन। अब के हामी उपभोक्ताहरूको उपभोक्ता हुनु मात्रै हामी अधिकार सम्पन्न हुनु हो त? यो राष्ट्र बलियो बनाउने कुरामा हामीले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने कि नपर्ने? अधिकार मात्र खोज्ने कि दायित्व पनि राष्ट्रप्रति निर्वाह गर्ने? नेपालीले नेताको प्रश्न मात्र होइन, आम नेपाली जनताको सबैको दायित्व होला नि त यो मुलुकप्रतिको। राज्य रहेपछि मात्र अधिकार खोज्ने होला नि, राज्य बिनाको अधिकार कसले के पाउने? त मुलुकलाई एउटा अस्वाभाविक द्वन्द्वको चाहिँ खाडलमा नेपालका पार्टीहरूले हाले, नेपालका नेताहरूले हाले। त त्यसमा को माध्यम बन्यो त भन्दा नेपाली जनतै माध्यम बन्यो। यसलाई भन्छु म अज्ञानताको पराकाष्ठा। तपाईँ आफूलाई के गर्दा सुख र शान्ति हुन्छ र यो देश के गर्दा बलियो हुन्छ भन्ने सम्बन्ध पनि चेतना राख्नुहुन्न, अथवा तपाईँ माथि शासन गर्नेले अथवा तपाईँसँग भोट माग्ने नेताले तपाईँप्रति नै गरेको अथवा मुलुकप्रति गरेको बेइमानीमा पनि तपाईँ मुख बन्द गरेर बस्नुहुन्छ भने तपाईँ कस्तो खालको प्रजातन्त्रवादी हो? तपाईँले कस्तो खालको स्वतन्त्रता खोजेको? कस्तो खालको विधि र व्यवस्था खोजेको? यही कुरा चाहिँ, यही अन्याय, यही प्रकारको अत्याचार गर्दा चाहिँ राणालाई भगाउनु पर्यो नेपालीले, राजालाई राष्ट्रिय राजनीतिबाट बाहिर पार्नु पर्यो। ब्याकग्राउन्डमा विदेशी थिए तर फ्रन्ट लाइनमा त नेपाली जनता थिए नि। राजतन्त्रको अन्त्य गर्ने कुरामा पनि त्यो कति प्रजातान्त्रिक तरिकाले फाले, कति चाहिँ लहटमा फाले, विदेशीको डिजाइनमा फाले, त्यो बहसको विषय अर्कै छ फेरि। तर जनता त थिए नि त त्यहाँ। त आज किन जनताले चाहिँ फेरि सुख पाएन? उनीहरूले गरेनन् भनेर यो व्यवस्था ल्याएको हो नि त। यो प्रजातन्त्र भने के? भनेपछि के सधैँ परिवर्तन मात्र नेपाली जनताले चाहिँ खोजिरहने? 5 वर्षको परिवर्तन, 10 वर्षको परिवर्तन, यसैमा मात्रै नेपाली जनता रहिरहने? अब एकपटक चाहिँ सम्भवतः मेरो विचारमा एकपटक चाहिँ अब परिवर्तनका लागि बल प्रयोग गर्नै पर्छ। कस्तो किसिमको परिवर्तन? मैले अघि पनि भने तपाईँलाई, यो विश्व व्यवस्था नै यो असफल भयो क्या। यस्तो तरिकाले अबको विश्व मानव समुदायलाई हाँक्न सकिँदैन। ठुलो तपाईँको अस्वाभाविक विश्वयुद्धमा जान सक्छौँ हामी। लोकतान्त्रिक परिपाटी गलत भयो। लोकतान्त्रिक परिपाटी गलत भएन, शासकहरूका विवेक कमजोर भए। कुनै पनि बलियो राष्ट्रको शासक, हाम्रो कुरा नगरौँ, एकदमै यो यसमा चाहिँ जेनरलाइज गरेर कुरा गरिरहेका छौँ। हाम्रो राष्ट्रको मात्रै कुरा नगरौँ, कुनै पनि राष्ट्रको शासकले विवेक प्रयोग गरिरहेका छैन। उसले जनतालाई केन्द्रमा राखिरहेका छैन। उसले जनताको त्यो भर्डिकलाई, मतलाई उसले आधार मानिराखेका छैन। उसले त आफूलाई बाहेक अरूलाई केन्द्रमा राखेको छैन। विकल्प के त? त भने नि विश्व व्यवस्था नै असफल भएको हुनाले अब विकल्प जनताले खोज्छ। मैले अघि पनि भने हाम्रो देशलाई कस्तो शासन व्यवस्था चाहिएको, हामीले जनतासँग सल्लाह गर्नुपर्छ। हिजो यिनीहरूले जनताको लागि भने नि, त आफ्नो लागि दुनु सोझ्याए। आज कुन चाहिँले आफ्ना चाहिँ आफूले भनेका आफ्ना पार्टीका लकिरमा बाँधिएका जनताका निमित्त काम गरिरहेछ नेपालमा? काङ्ग्रेसले गरिरहेछ। एउटा कुरा नि अनिल सर, विकल्पको कुरा गरिरहँदाखेरि त्यही केपी ओली, त्यही शेरबहादुर देउवा, त्यही प्रचण्ड अहिलेसम्म देखिएको। राजतन्त्रलाई विकल्प मान्ने हो भने त्यही ज्ञानेन्द्र शाह, सबैजना टेस्टेड, सबैजनाको कार्यकालमा नेपाली जनता पिल्चिएकै। भनेपछि त्योदेखि बाहेकको विकल्प के त? कि ब्याक टु नर्मल अहिलेको संविधानलाई डिजल्भ, हार्स वर्ड हो यो, यद्यपि त्यस्तो नहोस् भन्ने हाम्रो अपेक्षा। होइन, अब चाहिँ यस्तो हुनसक्छ, जनतामा एक प्रकारको ठुलो परिवर्तनको अपेक्षासहित एउटा राजनीतिक चेतनाको विकास भएको छ। यो चाहिँ बडा यो मुलुकका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्छु म। किन भन्दैछु भने मैले 46 देखि अहिलेसम्मका राजनीतिक पार्टीहरू, त्यो पार्टीभित्र काम गरेका साथीहरू, हामी यही समाजमै छौँ नि। त्यो सबैलाई
हामीले कुरा गर्दा उठबस छलफल हुँदा कोही पनि सन्तुष्ट छैन। तर स्वार्थका कारण, निहित स्वार्थका कारण कुनै न कुनै पार्टीको लकिरमा कोही न कोही बाँधिएकै छ। त्यति मात्र नभनौँ, सामान्य गाउँको एउटा तपाईँको गोठालो पनि आज कुनै न कुनै पार्टीको लकिरमा बाँधिएन भने उसले कुनै पनि राज्यबाट चाहिँ प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू त्यसले पाउँदैन है। त्यसलाई त्यसरी चाहिँ मेरो पार्टीमा आयो भने यो कुरा पाउँछौ भन्छन् पार्टीका नेता कार्यकर्ताहरूले र त्यसलाई त्यसरी फकाउँछन् र आफ्नो पार्टीमा ल्याउँछन्। त्यो चाहिँ गाई भैँसी चराएर आफ्नो दुनु सोझ्याउने एउटा गाउँको किसानलाई मार्क्सवाद के थाहा, समाजवाद के थाहा, हैन, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र उसको लागि के मतलबको कुरै भएन त्यो। तर चुनावको बेलामा उसले भोट हाल्छ। तपाईँलाई फकाएको आधारमा तँलाई यसो दिउँला उसो दिउँला भनेर ल्याउने हो। तर आज त्यो जनताले बुझ्यो। के बुझ्यो त भन्दाखेरि यिनले ढाँट्दा रहेछन्, यिनले चाहिँ हाम्रो हितमा भन्दा यिनीहरूले आफ्नो दुनु सोझ्याउने काम गर्दा रहेछन्। आफ्ना शाखा सन्तान पोस्नका निमित्त यिनीहरूले विभिन्न चाहिँ व्यवस्थाका कुरा यिनीहरूले चाहिँ गर्ने रहेछन् राजनीतिक पार्टीहरूले भन्ने कुरा नेपाली जनताले बुझ्यो। त अब यसैका चाहिँ माध्यमद्वारा नेपाली जनताले परिवर्तनका निमित्त कोही न कोही माध्यम बनाएर एउटा परिवर्तनका निमित्त बल प्रयोग गर्छ। अब त्यो परिवर्तन फेरि पनि राजतन्त्रै हो। मलाई लाग्छ अहिलेका राजनीतिक संस्थाहरूभन्दा राज संस्थालाई बाहिर पारिसकेपछि मुलुक जुन ढङ्गले एउटा रसातलमा फस्यो, कसैप्रति पनि विश्वास भएन। राष्ट्रपति स्वयं त्यो पार्टीका नेताहरूले समेत उहाँलाई पत्याउन छोडे। उहाँ प्रधानमन्त्री ओलीले जे भन्नुभयो त्यही गर्ने, राष्ट्रपतिको रूपमा उहाँले आफूलाई त्यसको मर्यादा उहाँले राख्न सक्नु भएन र त्यसरी आफूलाई प्रस्तुत गर्नुभएका दृष्टान्तहरू धेरै छन्। त्यसो भएको हुनाले कमसेकम राज संस्था भइदिएको भए त्यो हदसम्म चाहिँ गर्दैन थियो कि, अथवा गर्दैन थियो भन्ने कुरा त त्यो पार्टीभित्रकै मान्छेहरूले भनिरहेछन् होइन। त्यो उनीहरूले महसुस नभन्लान् लाजले होइन। त्यो महसुस उनीहरूको आत्माले गरेको छ, किनकि ती पनि त विवेकयुक्त प्राणी हुन् नि। राजनीतिमा लागेर सबै चोर्ने, भ्रष्टाचार मात्रै गर्ने, दुनियाँलाई दुःख दिने अनि आफू मात्रै बाँच्ने भएर त सबै त राजनीतिमा लागेका हुँदैनन् नि। कसै न कसैले त परिवर्तनको लागि नै जीवनको चाहिँ आहुति दिए, सङ्घर्ष गरे, लडाइँ गरे, क्रान्तिमा संलग्न भए। के त्यो चोर्नका लागि क्रान्तिमा जानुपर्छ र? होइन, राजनीतिक व्यवस्थाको चाहिँ विचार बोकेर गएको हो नि त क्रान्तिमा। तर त्यो त उनीहरूले अपेक्षा गरे अनुसारको शासन व्यवस्था आएन होइन। ती मान्छेहरूले पनि आज कमसेकम त्यो संस्था भइदिएको भए हुन्थ्यो भन्छन्। अघि तपाईँले भनेको जस्तो सबै टेस्टेड, तपाईँले जुन भन्नुभयो नि, हो सबै टेस्टेडै हो। त्यही त, त्यो संस्था राम्रो भइदिएको भए त सम्भवतः यस्तो किसिमको परिवर्तन आउनै पर्दैन थियो होला नि भन्ने कुरा। त्यही त मैले अघि पनि भने तपाईँको, जनतासँग शासकले आफूलाई जोड्ने कि नजोड्ने भन्ने प्रश्न हो। अब चाहिँ हिजो के भयो त्यतातिर अब चाहिँ हामीले बहस गर्नुको अर्थ छैन, हामीले विकल्प दिनु पर्यो। त विकल्प भनेको के भने, जस्तै उदाहरणको लागि तपाईँले परिवर्तनको कुरा गर्दै गर्दा मैले अलिकति डिटेलमा यसमा जान्न जरुरी देखेँ। कस्तो भने, पृथ्वीनारायण शाहले एउटा महत्त्वपूर्ण एउटा ओड भनेको छ क्या। त्यो के भने, समथल जमिनमा घर छ भने त्यसलाई पाखातिर सार, कुलो खनेर त्यहाँ आबादी गर, अन्न उत्पादन गर, त्यसलाई खेती गर, त्यहाँ धान रोप, कोदो रोप होइन, उहाँले भन्नुभएको छ एक ठाउँमा। त्यसै गरी पुँजी जनतालाई धनी बनाऊ, त्यसपछि त्यो राष्ट्र धनी हुन्छ। उहाँको भाषामा चाहिँ दरबार बलियो भए दुनियाँ बलियो भए दरबार बलियो हुन्छ होइन। कुटनीतिको बारेमा हेर्नुहोस्, अहिले त लाजको मर्नुभयो नि त होइन। हाम्रो कुटनीति त रसातलमा पुगाइदिए नि। कुनै राष्ट्रको खुफिया एजेन्सीको हैसियतमा पनि हाम्रो देशका शासकहरू छैनन् अहिले, टेर्दैन उसले होइन। उहाँले चाहिँ कुटनीतिमा पनि स्पष्ट भन्नुभएको छ। त्यो बेलामा अङ्ग्रेज थिए त्यहाँ हिन्दुस्तानमा, दक्षिणमा। अङ्ग्रेजको बादशाह चतुर छ, त्योसँग होसियारी गर्नु, उत्तरको बादशाहसँग नजिकको सम्बन्ध राख्नु भन्नुभयो उहाँले। हेर्नुहोस् त, आज त हामीले त्यो त कति दूरदृष्टि राखेको रहेछ पृथ्वीनारायण शाहले
हैन। त्यो दूरदृष्टि भन्ने कि अथवा चाहिँ गोर्खा साम्राज्यको विस्तार भनेर भन्ने, उनले त्यतातिर त्यसरी सोचे, तर फेरि आफ्नै जनतालाई, आफ्नै कला, आफ्नै संस्कृति, आफ्नै रहनसहनलाई त घात गरे भनेर पनि भनिन्छ नि। अब त्यो चाहिँ त्यसो हो भने त उहाँले आफ्ना कुला धर्म नछाड्नु, आफ्ना रीतिथिति मान्नु, विदेशीको धर्मलाई भित्रिन नदिनु, विदेशी साहु महाजनलाई आउन नदिनु, उनीहरूले आफ्नो धन खिचेर लैजान्छन्। उहाँले त लिम्बुवानमा भन्नुभएको छ, त्यहाँका लिम्बूहरू भागेर तलतिर गएपछि पछि उहाँले कसम खाएर भन्नुभएको छ कि त्यो बेला त्यस्तै थियो, तिमीहरूको धन, तिमीहरूको ज्यानको सुरक्षा, तिमीहरूको धनको सुरक्षा र तिमीहरूको जमिन त्यो जस्ताको तस्तै म फिर्ता गरौँला। यदि मैले भनेको पत्याउँदैनौ भने मैले मान्ने मेरा कुला धर्मले मेरो नष्ट गरून्सम्म भनेको छ पृथ्वीनारायण शाहले। त गोर्खाको डाँडाको राजा के धर्म मान्थ्यो थाहा छैन, तर यहाँ आएर कुमारीको गोडा धोएर सिरपेज लगाएको छ नि। यहाँको मल्लहरूको धर्म मानेको छ नि उसले, कसैको धर्ममाथि हमला गरेको छैन उसले है। अहिलेकाहरूले, आजका राणाहरूले, अहिलेका नयाँ राजाहरूले जे गर्दैछन् यो हेर्ने हो भने त उनले त केही पनि गरे होइन। देश बनायो नि त उनीहरूले त, यिनले त देश त चौपट बनायो नि। भएको देशलाई बलियो बनाउनुको सट्टा, आफ्नो बनेको समाजलाई बलियो बनाउनुको सट्टा कित्ता कित्तामा जनतालाई उभ्याएर लडाइँ गरायो नि यिनीहरूले। तपाईँ र म लड्नुपर्ने कारण किन? तपाईँको उत्थान र मेरो उत्थान यही देशभित्र खोज्ने हो नि तपाईँले मैले। त्यसको लागि विवेक प्रयोग गर्नुपर्छ कि पर्दैन? लडाइँ नै हो अन्तिम उपाय। ल त्यही भने यिनीहरूले चाहिँ के भयो त? भएन। त जनतालाई बेवकुफ बनाउने पार्टीहरू, नेताहरू र विदेशीहरूलाई ब्याकग्राउन्डमा राखेर नेपाली जनतालाई झुक्क्याउनेहरूको विकल्प हामीले खोजेनौँ भने त हामी त सिद्धिन्छौँ त। अब त्यो विकल्प के? त्यही त मैले भने विकल्प के भने विवेकयुक्त तरिकाले नेपाली जनताको अहिलेको जुन जीवन छ, जुन नेपाली जनताको आक्रोश छ, जुन नेपाली जनताले राज्यबाट यही देशमा हामीले बस्न र बाँच्न पाउनुपर्छ र यही देशले हाम्रो भविष्य खोज्नुपर्छ, हाम्रो भविष्य यहीँ हामीले खोज्नुपर्छ, अथवा शासकले हामीलाई त्यो स्थिति र विधि हामीलाई मिलाइदिनुपर्छ भनेर नेपाली जनताले जे भन्दैछ नि, त्यो त्यसै भन्नका निमित्त भनेको होइन, त्यो खोज्छ अब नेपाली जनताले। अब मजाक गर्न पाइँदैन। भनेर फेरि पुरानो व्यवस्था नबनाऊ, त्यसलाई साँच्चैकै व्यवस्था बनाऊ। यो कुनै व्यवस्था होइन। अहिले राणामा पनि कमसेकम व्यवस्था थियो। यो चाहिँ अलिकति डिप्लोमेटिक कुरा भयो कि ठ्याक्कै ट्वाक्कै भन्नुपर्दाखेरि के राजा नै हो मुलुकको काया पलट गर्नको लागि, अथवा ज्ञानेन्द्र शाह नै फेरि गद्दीसीन हुनुपर्ने हो? म चाहिँ व्यक्तिगत रूपमा म चाहिँ राजा ज्ञानेन्द्र नै हुनुपर्छ भनेर म भन्दिनँ। म संस्थागत रूपमा चाहिँ राज संस्था भइदिएको भए, राज संस्था भनेको त त्यही हो, हामीले बुझिआएको। त्यही त मैले भने नि, विवेकयुक्त भने नि त मैले। राज संस्था त अमूर्त कुरा हो नि त, फेरि त्यसलाई प्रतिनिधित्व गर्ने त राजाले हो नि त। त्यो प्रतिनिधित्व गर्ने पात्र त फेरि उनै हो नि त, हामीले देखेको। उनै भए त कमसेकम उनले मुलुकलाई रसातलमा त फसाएनन् नि। उनले आफू गद्दीमा बस्नका निमित्त आफूसँग भएको सानामाना प्रयोग गरेर नेपाली जनतालाई त मारेनन् नि त। अहिले प्रधानमन्त्री ओलीले बालुटा सजिलै छोड्नुहुन्छ? राष्ट्रपतिलाई यत्रो गाली गरिराखेका, यत्रो बेइज्जती गरिराखेका छन् नेपालीहरूले, के राष्ट्रपति भवन छोडेर उहाँ निस्किनुहुन्छ? यो भनेको 10 वर्ष 15 वर्ष भइसक्यो। 2060 सालदेखि सम्भवतः 2062-63देखि भनिआएको कुरा हो। राजा फर्किन्छन् अथवा चाहिँ राजा नै हो। यदि साँच्चै नै राजा नै हो भनेर चाहिँ नेपाली जनताले पनि महसुस गरेको भए, साँच्चै नै हिन्दू राष्ट्र नै हो भनेर नेपाली जनताले महसुस गरेको भए सम्भवतः आजसम्म परिवर्तन पनि आउँथ्यो होला नि त। यत्रो समय त लिँदैन थियो होला। त्यो यस्तो हुने रहेछ तपाईँको, जनताले चाहिँ परिवर्तनका निमित्त नेतृत्व खोज्छ, सङ्घर्षको, आन्दोलनको, जे भनौँ त्यसको नेतृत्व खोज्छ। अब त्यो नेतृत्व गर्नका निमित्त भरपर्दो सामाजिक छवि भएको, स्वच्छ छवि भएको, जनताले यो त बेइमान होइन है भन्ने खालको, र उसले उठान गरेको आन्दोलन त्यसले बिसाउँछ कहाँ? हिजो त दिल्ली बिसाइयो नि, कतिपय आन्दोलनहरू दिल्ली बिसाइयो, कतिपय आन्दोलनहरू राजा थियो, राज संस्था थियो, यहाँ बिसाएर सिद्ध्याए। त अब उठ्ने आन्दोलन बिसाउने कहाँ? त्यो प्रश्न चाहिँ अहम प्रश्न छ। र त्यो खालको नेतृत्व लिन सक्ने सामाजिक छवि भएको, र यो मुलुकलाई चाहिँ अब यसले चाहिँ लैजान्छ है, अब ठिक ठाउँमा पुगाउँछ यसले भनेर जनताले भरोसा गर्ने पात्र, प्रतिनिधि त्यो पनि देखा परेन।
त्यो कारणले राज संस्थाको आवश्यकता जनताले महसुस गर्दा गर्दै पनि है त्यहाँ पुग्न सकिएको छैन। त्यो नेतृत्व लिनको लागि त विश्वास भन्ने कुरा पनि महत्त्वपूर्ण होला नि त। नेपाली जनताले विश्वासै नगरिसकेपछि त्यो नेतृत्व कसले लिने त? नेतृत्व आफै ढुलमुल भएर बसेको छ। यो कस्तो समाज हो भने तपाईँको जस्तै अमेरिकामा प्रजातन्त्रको चाहिँ ठुल्ठुला कुरा गरे पनि अमेरिकनहरूले, भारतीयहरूले ठुल्ठुला कुरा गरे पनि यो बोस खोज्छ क्या यो व्यवस्थाले, एउटा न एउटा बोस चाहिन्छ अगाडि। कहीँको दुनियाँले पनि त्यही खोज्छ। त्यो भएर यहाँ बोस खोजेको हो क्या है। त्यो भएर राज संस्था यस कारणले चाहिँ जरुरी छ कि त्यो बोसको भूमिका राजाले खेलिदिनुपर्छ। अब सबै कुरा देखिसकियो नि, एजेन्डा के हुन् भन्ने कुरा, जनताले के खोजिएको छ भन्ने कुरा त दलका नेताहरूले मुद्दा अगाडि ल्याइदिइहाले नि। अब राज संस्थाले अब के गरौँ मुलुकका लागि, जनतालाई के दिउँ, के गरे जनता खुसी होलान्, के गर्ने होला, कसो गर्ने होला भनेर खोज्नुपर्ने कुनै बुद्धिजीवी भन्नेहरूसँग छलफल गर्नुपर्ने त छैन नि त। जनताले आम रूपमा प्रष्ट रूपमा भनेको छ हाम्रो राष्ट्रियता कमजोर भयो भनेको छ, त्यसलाई बलियो बनाउनु पर्यो। सामाजिक न्याय छैन, त्यसलाई त राजा आफैलाई पनि मतलब नभएको हो कि? त्यस्तो भन्न मिल्दैन। हेर्नुहोस्, तपाईँ हामीलाई त यति चासो छ, तपाईँले मलाई प्रश्न किन गरिराख्नु भएको छ? तपाईँ मुलुकप्रति तपाईँ जिम्मेवार हुनुहुन्छ नि। पत्रकारिता त तपाईँको पेसा न हो। तपाईँ म छलफलमा हुँदा तपाईँ पत्रकार हो, म एउटा विश्लेषक हुँला, तर जब हामी आफ्नो सो गतिमा जान्छौँ त्यति बेला त हामीले आफ्नो मुलुकप्रति तपाईँले पनि चिन्ता गर्नुभएको छ, मैले पनि चिन्ता गरेको छु। कसैले बढी कसैले कम होला, त चिन्ता त सबैले गरेको छ नि अहिले। तर राजाले चाहिँ चिन्ता नगरेको भन्न मिल्दैन, किनभने यो देशको माटोसँग उहाँहरूको रगतको कण उहाँहरूसँग जोडिएको छ। यो देशको माया यदि कसैलाई छ भने त्यो शाहवंशलाई मात्रै छ। यो म यो ठोकेर भन्न सक्छु यो कुरा। काम गर्दा गल्ती भयो होला, उहाँहरूले के कमी कमजोरी गर्नुभयो होला, तर यो मुलुक मास्ने गरिकन राज संस्थाले काम गरेको देखिँदैन क्या। पटक पटक उहाँहरूले नेपाली जनतासँग सम्झौता गरेका छ र दलका नेताहरूसँग सम्झौता गरेका छ। 46 मा भन्नुहोस्, यही व्यवस्था का निमित्त होइन भने 46 सालमा आन्दोलन गरे त 6 वर्षपछि त बन्दुक उठाउन लगायो त। फेरि किन उठाएको बन्दुक? त्यो बन्दुक उठाउनेहरूको पार्टी खै अहिले। पटक पटक राजाले सम्झौता गरेको छ। 62-63 मा पनि गरे, निस्क्यो भने निस्किदियो चुपचाप। त्यो कल्पना गर्न सकिन्छ त्यस्तो कुरा। हामीले यिनीहरूले भन्ने गरेको तानाशाह के प्रमाणित भयो त? तानाशाह त्यसरी निस्किन्छ? यिनीहरू चाहिँ यत्रो मान्छे मारेर, यत्रो खुन खराब गरेर, विदेशी खुफिया एजेन्सीहरूसँग चाहिँ मिलेर देश जान बर्बाद बनाउनेहरू चाहिँ प्रजातन्त्रवादी। एकजना जनता चाहिँ आफ्ना कारणले नमरोस् भनेर जनता मारेर मैले बस्नु हुँदैन भनेर दरबार, त्यो काङ्ग्रेसले बनाइदिया दरबार हो, त्यो नेकपाले बनाइदिया दरबार हो, नारायणहिट्टी दरबार होइन नि। तपाईँलाई घरबाट कसैले निकाल्यो भने तपाईँलाई कति पीडा हुन्छ? यो कसैको बाउको वीरता होइन नि त। यो देश, जसले यो देश निर्माण गर्नका निमित्त भूमिका खेले, जसले चाहिँ नेपाललाई जोगाइराख्नका निमित्त भूमिका खेले, त तिनीहरूलाई अपमानजनक तरिकाले चाहिँ यिनीहरूले बाहिर पारे नि त। आफू पनि कुनै दिन त्यसरी बाहिर पर्नुपर्छ। अब कहिले त त्यसो भए अब कति कुर्नु पर्ला? त्यो समय अब जनताले भन्नुपर्छ। हेर्नुहोस्, जनताले भन्नुपर्छ भनेको अघि पनि फेरि त्यही कुरा आउँछ होइन। सम्भवतः 62-63 देखि नै हो, इन्ट्रिम कन्स्टिट्युसन भएदेखि नै हो। जनताले भन्नुपर्छ, जनताको इच्छा, जनताको आकाङ्क्षा हो भने त परिपूर्ति हुनुपर्ने हो। अब चाहिँ के साँच्चै नै त्यो हाई टाइम आएको हो? मलाई लाग्छ हेर्नुहोस्, यो विदेशीहरूको चलखेल है, जस्तै भारतीय सेनापति यहीँ हुनुहुन्छ, अस्ति गुप्तचर विभागको रहको प्रमुख आएर जानुभयो, प्रधानमन्त्रीदेखि लिएर सबैलाई भेटेर जानुभयो। अब यसमा चाहिँ नेपालको राजनीतिमा भारतको कहीँ न कहीँ परिवर्तनमा हात हुन्छ। उसको परिवर्तन हुन लागेको हो, यो परिवर्तनको सङ्केत हो। परिवर्तनको सङ्केत उनीहरू आएको हुनाले सङ्केत छ भनेर म चाहिँ भन्न सक्दिनँ। यो चाहिँ सेनाध्यक्ष आएकै कुरा गरौँ न। अहिले उहाँ नेपालमै हुनुहुन्छ होइन। सेनाध्यक्ष आएकै कुरा गर्दाखेरि सम्भवतः यो 18औं सेनाध्यक्ष हुनुहुन्छ भन्दाखेरि विगतमा पनि त आउनु हुँदो रहेछ, आएकै रहेछ, त्यो नजिर रहेछ होइन। भनेपछि यही कुरालाई लिएर चाहिँ अब परिवर्तन हुन्छ भनेर भन्नु, यो कुरालाई लिएर परिवर्तन भन्ने राखेको छैन मैले। त्यही भएर अथवा चाहिँ राजावादीहरू सल बोलाउनु, त्यो गलत। राजावादीहरू कोही पनि सल बोलाएर केही पनि हुँदैन।
जसले शासन सत्ता हातमा लिएका छन् उनीहरूले चाहिँ निम्ति आएको सङ्कट हो र उनीहरूले नै परिवर्तनका लागि बल गरिरहेका छन्। यो कुनै राजावादीका बलमा आउँदै छैन परिवर्तन, यो चाहिँ नेकपाकै बलमा आउँदैछ, प्रधानमन्त्री ओलीकै बलमा आउँदैछ, पुष्पकमल दाहालकै बलमा आउँदैछ परिवर्तन। उहाँहरूले केही गर्न नसकेको कारणले उहाँहरूले केही पनि गर्न सक्नु भएन। आज राजा किन खोज्दैछ त मान्छे, राज संस्था किन खोज्दैछ त? यत्रो चाहिँ हताहत गरेर मान्छेको चाहिँ खुन खराब गरेर आएका मान्छेहरूले काम गरिदिएको भए राजाले छोडेर गएका थिए बिर्सिहाल्थे नि नेपालीले। नेपालीको त भनाइ कस्तो हुन्छ भने जो दिन्छ खाजा उही हाम्रो राजा भन्छ क्या नेपालीले। त्यही भएर मैले जनताको कहीँकै जनताको पनि सिद्धान्त हुँदैन भनेको कारण थियो मैले। त्यसो भएर अबको परिवर्तनका लागि नेपाली जनताले आफ्नो विमति यो व्यवस्थाप्रति, यी शासकहरूप्रति, नेताहरूप्रति, पार्टीहरूप्रति आफ्नो विमति जनाइसकेका छ। केही मान्छेहरू जसले सत्ताका नजिक, पार्टीका नेताहरूका नजिक भएका मान्छेहरू र नेताहरू विदेशीसँग चाहिँ नजिक भएका नेताहरूबाट केही आइरहने, खाइरहने, रोजीरोटी चलाइरहने केही मान्छेहरू होलान्। त बाँकी आम नेपालका राजनीतिक पार्टीका कार्यकर्ताहरू, आम कार्यकर्ताको त फेरि हालत खराब आम दुनियाँकै जस्तो छ हैन। त्यसो भएको हुनाले कुनै पनि व्यवस्थाले जबसम्म आफ्नो देशका चाहिँ नागरिकहरूलाई संरक्षण गर्न सक्दैन, तिनीहरूको दुःखमा साथ दिने प्रयत्न गर्दैन, पक्षपात गर्छ, समाजमा अन्याय चाहिँ चरम रूपमा अन्याय हुन दिन्छ र न्याय नै साथ दिँदैन, राज्य हुनुको अनुभूति जनताले गर्न पाउँदैनन्, त त्यहाँ त परिवर्तन हुन्छ। त त्यो स्थितिमा मुलुक पुगेको हुनाले मैले भन्ने गरेको कुरा के हो भने यो सङ्कट यो सामान्य सङ्कट होइन हाम्रा लागि। किनभने हामी कमजोर छौँ, हाम्रो राष्ट्रिय सुरक्षा यी दलका नेताहरूले कमजोर बनाइदिएको छ। नेपाली सेनाका ब्यारेक हानेर, प्रहरीका ब्यारेक हानेर आएको हो नि त उहाँहरू सत्तामा होइन। यहाँ अरू कोही विदेशीसँगको लडाइँमा त हाम्रो सुरक्षा अङ्ग कमजोर भएको होइन। त यी सबै कुरा हाम्रो समाप्त पारिसकेको हुनाले अब नेपालको राज संस्थाले र नेपाली सेनाले एक ठाउँमा आएर नेपाली जनताका तागतमा, कुनै बाह्य शक्तिका तागतमा होइन, नेपाली जनताका तागतमा सत्य कुरा के हो भन्नु पर्यो। अहिले भारतीय सेनापति जो काठमाडौँमा हुनुहुन्छ उहाँ एउटा राष्ट्रको सैन्य प्रमुख हुनुहुन्छ। जुन राष्ट्रले यो राष्ट्रको सेना युद्धमा चाहिँ फँसेको बेलामा हतियार माग्दा दिएन, सहयोगमा हतियार, सहयोगमा होइन किन्छु भन्दा पनि दिएन होइन। त्यो कस्तो मित्रता हो? त्यो मानार्थ सेनापतिको पदवी, त्यो चिन्ह बाँडेको के अर्थ भयो? यो कुरा नेपाली सेनाले भन्नु पर्यो। र नेपालको राज संस्था हुँदा भारतको अहित हुने काम कहिले गर्यो राज संस्थाले? आज जसरी भारत र नेपाल अथवा नेपाली जनता जति भारतका विरुद्धमा छन्, भारतका शासकहरूका विरुद्धमा छन्, त्यो राज संस्थामा यति थिए कि थिएन? त्यो गर्न दिन्थ्यो कि दिँदैन? त्यो परिस्थिति निर्माण भएको थियो कि थिएन हैन? त पटक पटक नेपालको राजनीतिक व्यवस्थामाथि हस्तक्षेप गर्ने, नेपालको सुरक्षा अङ्गलाई कमजोर बनाउने, त फेरि आफै चाहिँ नेपालबाट हामीलाई सुरक्षा खतरा छ भन्ने, त यो द्वैत चरित्र जुन भारतीय शासक वर्गले जुन राख्दै आयो र हामीलाई छिमेकीको एउटा चाहिँ असल छिमेकी हो नि हामी भारतीयहरू, लाखौँ भारतीयहरू यहाँ छन्, लाखौँ नेपाली त्यहाँ छन्। यो त देश फरक फरक देश भए पनि सीमा हाम्रो खुला छ, पासपोर्ट सिस्टम छैन, त हामीसँग किन न्यु खोज्नु पर्ने? हामीले त उसको सुरक्षा हेरिदिएका थियौँ नि। आज तपाईँको नेपालबाट उसो त यसो पनि भनिन्छ नि, यदि नेपालमा कुनै परिवर्तन आउँछ भने उताबाटै भनेर अथवा उताकै चाह अनुसारको हुन्छ भनेर एउटा चाहिँ माइन्डसेट, बुझाइ नेपालीहरूको चाहिँ रहेको छ। राजतन्त्रको लागि लबिङ भइरहेको छ, तपाईँहरू आफै पनि गरिरहनु भएको छ, धेरै भइसक्यो गर्न थालेको। यदि राजतन्त्र फर्किहाल्यो भने पनि त उतैको पपेट हुने होला नि त, कुनै तेस्रो मुलुकको चाहिँ, कुनै दोस्रो मुलुकको चाहिँ एउटा पपेट भएर पो आउने हो कि? त्यस्तो राजतन्त्र पनि के कामको त? होइन, हिजो पनि पञ्चायतकालमा पनि राज संस्थासँग भारतको राजाहरूसँग कुनै नराम्रो सम्बन्ध थिएन। त्यो राष्ट्र बीचको सम्बन्ध राम्रो थियो। राजाहरू पनि भ्रमणमा जान्थे, त्यहाँका प्रधानमन्त्रीहरू पनि आउँथे, एक प्रकारको भद्र सम्बन्ध थियो। तर
त्यो चाहिँ भारतमा एउटै पक्षले काम गर्दैन। भारतको खुफिया एजेन्सीले काम गर्छ कतिपय कुरामा ब्युरोक्रेटले काम गर्छ हैन, कतिपय कुरामा त्यहाँका राजनीतिक पार्टीहरूले काम गर्छन् आफ्नो इन्ट्रेस्ट अनुसार। कसै कुनै राजा उनीहरूलाई ठिक लाग्ने कुनै नलाग्ने, अब उनीहरूले आफ्नो अनुकूल बनाउनु खोज्ने, राजा अनुकूल भएन भने त्यसलाई त्यही ढङ्गको चाहिँ व्यवहार गर्ने, त्यो त उनीहरूले देखाउँदै आए नि त भारतीयहरूले। त्यो कारणले गर्दाखेरि सम्बन्ध बाहिर नदेखिए पनि भित्री रूपमा सम्बन्ध कमजोर भएकै हुनाले अथवा नेपाललाई उनीहरूले चाहिँ एउटा राष्ट्रको रूपमा भारतीय शासक वर्गले नस्वीकारेको हुनाले अथवा राजाहरूले आफ्नो ढङ्गले मुलुकलाई अगाडि लिने जुन राजाहरूको प्रयत्न हुन्थ्यो त्यो प्रयत्नमा चाहिँ उनीहरूले चाहिँ नेपालकै नेताहरूलाई उठाएर विलम्ब गर्दै आएको हुनाले हाम्रो सम्बन्ध बिग्रिया हो नि। सम्भवतः अब यस्तो यही किसिमको चाहिँ सिनारियोलाई चाहिँ नेपाली जनताहरूले बुझिसकेको हो एकदमै। हामी समयको अन्त्यतिर छौँ एकदम मोटामोटी रूपमा मलाई लाग्छ नेपाली जनताले राम्रोसँग बुझिसकेका छ हामी के कारणले चाहिँ यो सङ्कटमा फस्यौँ र के गर्दाखेरि अब यो मुलुक बाँच्छ र हामी नेपाली जाति बाँच्न सक्छ भन्ने कुरा सम्भवतः नेपाली जनताले, आम नेपाली जातिले त्यो कुरा बुझिसकेका छ। सङ्कट मोचनको लागि लबिङ चाहिँ कसले गर्ने? त्यो चाहिँ राजा र नेपाली सेना र नेपाली जनता, यो तीनटा एक ठाउँमा नआइकन राष्ट्रस्थले नेतृत्व गर्नु पर्यो, सेनाले राजालाई सघाउनु पर्यो र जनताको आवाजलाई तयार छ जस्तो लाग्छ। तयार हुनुपर्छ। तयार नहुने हो भने यो चाहिँ कति के पनि भनिन्छ भनेदेखि राजा आफैलाई त मतलब छैन, अब यो चाहिँ विभिन्न राजाको आसेपासे बनेर राजालाई नै रणभुल्लमा पार्ने, नेपाली जनतालाई नै रणभुल्लमा पार्ने, बरु उल्टै चाहिँ डलर खेती गर्नेहरू, आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नेहरूको राजनीतिक दाउ मात्रै हो भनेर पनि भनिन्छ नि। अब राजनीतिमा चाहिँ यस्तो दाउपेचको यस्तो चाहिँ नक्कली काम कुरा गर्नेहरूको कुरा एउटा होला, म आफूलाई त्यहाँभित्र पार्दैन। मैले स्पष्ट ढङ्गले भनेको छु र भन्ने गरेको छु। मैले चाहिँ यदाकदा राजासँग कुरा हुँदा पनि मैले भन्ने गरेको छु, जनतालाई केन्द्रमा राख्नुहोस्, राष्ट्रलाई केन्द्रमा राख्नुहोस् है। मुठीभर ठालुहरूका कुरा सुनेर जानुभयो भने समस्या हुन्छ, नभए अगाडि जानुहोस्। अनि सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। अहिलेको चाहिँ यो भइरहेका गतिविधिहरू, राजनीतिक गतिविधिमा आफ्ना विचारहरू राखिदिनु भयो, आफ्ना विश्लेषणहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर हस् रजुन, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।